फेरि पनि नमस्ते भन्न चाहन्छु मैले केही कुराहरू माननीय वर्ग साम्पाङजीलाई सुझाव दिएको थिएँ। सायद कतिले नराम्रो लाग्यो होला, कतिलाई राम्रो लाग्यो होला। त्यसमा के छ भने दार्चुलाको पुल सँगसँगै उहाँले एउटा अभियान चलाउनु भएको छ, सहयोग 10 रुपियाँ, र कतिले 1 लाखदेखि लिएर तपाईँको 3 लाखसम्म दिनेहरू निस्किरहेका छन्। त्यो देख्दा मलाई एक हिसाबले ठिकै लाग्छ। कतिले अब पैसा हुनेले दिन्छ, नहुनेहरूले चाहिँ हामी के गर्ने भन्दाखेरि यसरी नै भिडियो बनाएर उहाँहरूलाई हौसला दिने काम गर्नुपर्छ। र एउटा कुरा के हो भने हिजो अस्तिको दिनको कुरा होला, इन्डियाको नरेन्द्र मोदीले एउटा आफ्नो भित्री रहस्य खोलिसकेछ। मैले बारम्बार स्ट्याटसमा लेख्ने गर्छु, नेपालको विक्रम सम्वत 2064 सालमा पनि भन्ने गर्थेँ म, नेपाललाई चाहिँ अब भारत बनाउनको लागि धेरै समय छैन भनेर। किन भन्दाखेरि अब त्यो रणनीति चाहिँ अहिले घन्टेहरूले पुरा गरेको छ, घन्टेहरूलाई राम्रो प्रयोग गरेको छ। सुरुमा काङ्ग्रेसलाई प्रयोग गर्न खोज्यो, त्यस पछाडि एमालेलाई धेरै प्रयोग गर्न खोज्यो। तर एमालेमा केपी शर्मा ओली चाहिँ होइन, केपी शर्मा ओलीको समर्थन गरेको चाहिँ होइन, तर राष्ट्रियताको विषयमा चाहिँ केपी शर्मा ओली केही हदसम्म चाहिँ एक कदम अगाडि छ। र त्यस पछाडि प्रचण्डलाई प्रयोग गर्न खोज्यो। प्रचण्डले कहिले पनि राष्ट्रको अहितमा काम गरेन। प्रचण्डलाई त्यसैले म सम्मान गर्न चाहन्छु। प्रचण्ड जे जस्तो भए पनि देशको मेरुदण्ड हो, रोल मोडल हो। र पछिल्लो समयमा रासपालाई धेरै प्रयोग गरे। अहिले तपाईँको रासपाले जितेसँगै नरेन्द्र मोदीले अखण्ड भारतको एउटा अभियान थियो, अब चाहिँ पुरा हुने भयो। लगभग नेपाललाई नलडी पनि जितिन्छ भनेर प्रमाण गरिसकेको छ, पेश गरिसकेको छ। त्यो कुरा चाहिँ मैले धेरै अगाडिदेखि नै घन्टेहरूलाई चाहिँ घन्टे समर्थन नगर भनेर मैले भनिरहेको थिएँ। नेपालीहरू यतिसम्म अबुझ छौँ भन्ने कुरो चाहिँ हामी पछिल्लो चुनावबाट पनि प्रष्ट हुन्छौँ। हुन त एमाले, काङ्ग्रेस, माओवादी त छैन, सकियो क्या। घन्टे यिनीहरूको सक्कल भनेको बाहिरिय नै हो क्या, भित्री जस्तै सुकै भए पनि बाहिर चाहिँ यिनीहरूको सक्कल हेर्दाखेरि यिनीहरू बाहिर वातावरणमै देखिन्छ। र भित्री हेर्ने हो भने यिनीहरू देशको खोक्रो आश्वासनकर्ता हुन्। यिनीहरू जतिसुकै नेपाली भाषा बोले पनि यिनीहरूको लवाई खवाई, यिनीहरूको परिभाषाहरू सबै विदेशी छन्। त्यसैले यिनीहरूलाई भोट दिनु हुँदैन भनेर मैले भनिरहेको थिएँ। खैर, जे भए पनि अहिलेको देशको सच्चा माटोलाई माया गर्ने अर्का साम्पाङ र कुमार लिङदेन मिराक, उसले उठाएको मुद्दा अनुरूप कुमार लिङदेन एउटा भिजनकार मान्छे हो। एजेन्डा राम्रो छ उसको पनि। तर त्यसमध्येमा पनि अहिले प्रभावकारी चाहिँ अर्का साम्पाङको देखियो। संविधान लेख्ने र संविधानमा कोरिएका खाका कोर्न सफल हुने चाहिँ कुमार लिङदेन हो। तर कुमार लिङदेनले एउटा पनि चुनाव जितेको छैन, किनकि कुमार लिङदेनलाई चिन्न समय लाग्छ भने अर्का साम्पाङले उसले बाहिर रूपमा जे बोल्छ त्यो गरेर देखाउँछ। हुन त अर्का साम्पाङभन्दा अगाडि कुमार लिङदेनले धेरै राम्रो काम गरेका छन्। वृक्षारोपण पनि गरेको थिए। तर त्यतिखेर कुमार लिङदेनको पालामा न समाचार थियो, न मिडिया थियो। नेपालमा एकल जातीय साम्राज्य थियो। त्यो समयमा पत्र पत्रिकाले पनि लेख्दैन थियो। कुमार लिङदेन र अर्का साम्पाङको तुलना गर्न किन मिल्दैन भन्दाखेरि कुमार लिङदेनले इलामको जितपुर पशुपति नगर बचाएको थियो भने तल भद्रपुरको सिमानाहरू बचाएको थियो र रानी भन्सारको सिमानाहरू पनि बचाएको थियो। कसरी भन्दाखेरि जब देशमा 2062-63 इन्डियाले एकोहोरो सिमाना मिच्दाखेरि उसले आफ्नो एलबी सङ्गठन गरेर एबीहरूलाई दिनरात खटाएर आफ्नो भूमि रक्षा गरेको थियो।
त्यही रक्षा गरे बापत गिरिजाप्रसाद कोइरालाले कुमार लिङ्गदेनलाई बोलाएर पञ्चशील सम्झौता 5 बुँदे सम्झौता गरेको थियो, जसमा राज संस्था नरहने, संहिता लागू गर्ने, लिम्बन प्राप्त गर्ने, लिम्बन दिने र प्रत्येक शहीदहरूलाई 10 लाखको हिसाबले दिने भनेर भनेको थियो। र कुमार लिङ्गदेनलाई सिद्ध्याउनको लागि आफ्नै सहकर्मीहरूले सिद्ध्याए र अहिले देखिएको हर्क साम्पाङलाई सिद्ध्याउनलाई पनि कतै न कतै लागिरहेको देखिन्छ र हर्क साम्पाङ र कुमार लिङ्गदेन एक हुनुपर्छ भन्ने मेरो अनुरोध छ। हर्क साम्पाङजी केही ठेट्यौली देखिए तापनि कुमार लिङ्गदेन अलिक परिपक्वता हो पनि भन्न चाहन्छु। धन्यवाद।